सत्य समाचार, निष्पक्ष समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म चाँदनी। सुरु गरौँ रक्षा बन्धन सम्बन्धी समाचारबाट। तराई मधेस सहित मिथिलाञ्चलमा आज रक्षाबन्धन पर्व मनाइँदैछ। आज र श्रवण शुक्ल पक्ष पूर्णिमा अर्थात् जनै पूर्णिमा ऋषि तर्पणी पनि हो। आजको दिन तागाधारीले जनै लगाउने र रक्षा सूत्र डोरो बाँध्ने गरिन्छ। सरकारले यस अवसरमा देशभर आज सार्वजनिक बिदा दिएको हो। वेद मन्त्रद्वारा अभिमन्त्रित योग्य पवित्र जनै र रक्षा सूत्र आफूभन्दा ठुलो व्यक्ति र आचार्यको हातबाट लगाउने चलन रहेको छ। सकेसम्म आजको दिन सूर्योदय भन्दा अगाडि उठेर स्नान गर्ने चलन रहेको छ। आजको दिन पूर्णिमा भएकाले दिन शुभ मानिन्छ। अरुधती सहित कश्यप, अत्रि, भारद्वाज, विश्वामित्र, गौतम, जमदग्नि, वशिष्ठ र अगस्त्य गरी 8 ऋषिलाई पूजा एवं तर्पण गर्ने भएकाले आजको दिनलाई ऋषि तर्पणी पनि भन्ने गरिन्छ। तराई क्षेत्रमा आज रक्षा बन्धन मनाइँदैछ। दिदी बहिनीले दाजुभाइलाई राखी बाँधेर यो पर्व मनाउँछन्। यसबाट दिदी बहिनी र दाजुभाइका बीचमा प्रेम सम्बन्ध बढ्छ भने सामाजिक मान्यता छ। आजको दिन विभिन्न गेडागुडी भिजाएको क्वाटी खाने चलन पनि रहेको छ। क्वाटी बनाई खानाले शरीरमा रोग नलाग्ने, पेट सफा हुने र वर्षाभर खेतीपातीको काम गर्दा शरीरमा लागेको चिसो निकाली भित्रदेखि नै तापको सञ्चार गर्छ भने धार्मिक मान्यता छ। दुवै सदनबाट पास भएको नागरिकता विधेयक अविलम्ब प्रमाणीकरण गर्न नेपाली काङ्ग्रेस मधेस प्रदेश कार्य सम्पादन समितिको बैठकले राष्ट्रपति विद्यादेवी भण्डारीलाई आग्रह गरेको छ। पार्टीको प्रदेश कार्यालय जनकपुरधाममा बसेको बैठकले राष्ट्रपति भण्डारीलाई नागरिकता विधेयक अविलम्ब प्रमाणीकरण गर्न आग्रह गरेको हो। राष्ट्रपति भण्डारीले संसदको दुवै सदनले पारित गरेर पठाएको नागरिकता विधेयक करिब 2 सातादेखि विचाराधीन अवस्थामा रहेको छन्। यस्तै समितिले मधेस प्रदेशका सङ्घीय र प्रदेशसभा निर्वाचनको क्षेत्रको वस्तुगत विश्लेषण गरी प्रतिवेदन पेश गर्न जिल्ला प्रतिनिधि खटाउने निर्णय गरेको छ। शुक्रबार पछिल्लो 24 घण्टामा थप्प 781 जनामा कोरोना संक्रमण पुष्टि भएको छ भने 2 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 4712 जनाको परीक्षणमा 781 जनामा संक्रमण पुष्टि भएको हो। स्वास्थ्य मन्त्रालयका अनुसार 2219 जनाको PCR परीक्षण गर्दा 419 जना र 2422 जनाको एन्टिजेन परीक्षण गर्दा 362 जनामा संक्रमण देखिएको मन्त्रालयको भनाइ छ। यो सँगै कोरोना भाइरसको सक्रिय संक्रमितको संख्या 5775 पुगेको छ। पछिल्लो 24 घण्टामा 511 जना संक्रमण मुक्त भएका छन्, जसमध्ये 5565 जना होम आइसोलेसनमा रहेका छन् भने 210 जना संस्थागत आइसोलेसन र 63 जना आइसियुमा छन्। यस्तै 8 जनाको भेन्टिलेटरमा राखेर उपचार भइरहेको मन्त्रालयले जनाएको छ। शुक्रबार थपिएसँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 11,39,226 पुगेको छ। महतरी प्रहरीले 2 करोड 40 लाख भन्दा बढी राजस्व सङ्कलन गरेको छ। जिल्ला प्रहरी कार्यालय महतरीका एसपी कृष्ण पङ्गेनीको 6 महिनाको कार्यकालमा महतरी प्रहरीले 2 करोड 40 लाख 48,786 रुपैयाँ राजस्व सङ्कलन गरेको हो। फागुन महिनामा मात्रै 34,61,071 रुपैयाँ राजस्व सङ्कलन भएको एसपी पङ्गेनीले बताए। एसपी पङ्गेनीका अनुसार विभिन्न किसिमको लत्ता कब्जा, किराना सामानहरू, सवारी साधन र नगद बरामद भएको थियो। यस्तै चैत महिनामा 68,66,583 रुपैयाँ, वैशाखमा 22,87,965 रुपैयाँ, जेठमा 30,81,400 रुपैयाँ, असारमा 50,42,334 रुपैयाँ र चालु आर्थिक वर्षको श्रावण महिनामा 33,09,425 रुपैयाँ राजस्व सङ्कलन भएको हो। विभिन्न किसिमको लत्ता कपडा, किराना सामानहरू, सवारी साधन र स्रोत नखुलेको रकमसँगै फागुनमा 2 जना, चैतमा 3 जना, वैशाखमा 1 जना, ज्येष्ठमा 3 जना, असारमा 6 जना र श्रावणमा 1 जना गरी 16 जना समेत पक्राउ परेका छन्।
पर्सामा श्रीमतीको हत्या गरेको आरोपमा प्रहरीले एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा वीरगञ्ज महानगरपालिका वडा नम्बर 23 इटियाहीका दिनेश प्रसाद यादव छन्। उनले 23 वर्षकी श्रीमती प्रतिमा कुमारी यादवको हत्या गरेको जिल्ला प्रहरी कार्यालय पर्साका प्रहरी नायब उपरीक्षक तथा प्रवक्ता प्रहलाद कार्कीले जानकारी दिए। उनले घाँटी थिचेर श्रीमतीको हत्या गरेको भन्दै बिहान 4 बजे वडा प्रहरी कार्यालय श्रीपुरमा सूचना आएको र त्यसपछि श्रीपुर तथा जिल्ला प्रहरी कार्यालयबाट खटिएको टोलीले उनलाई पक्राउ गरेको प्रहरीले जनाएको छ। मृतकको शव जाँच प्रविधि मुसुल्का गरी पोस्टमार्टमको लागि नारायणी अस्पताल वीरगञ्जमा पठाएको छ। आज जनै पूर्णिमा र गाई जात्रा पर्व मनाइँदैछ। हरेक वर्ष श्रावण शुक्ल पूर्णिमामा मनाइने जनै पूर्णिमा अर्थात् ऋषि तर्पणी आज जनै धारण गरेर रक्षा बन्धन बाँधेर र क्वाटी खाएर मनाइँदैछ। काठमाडौँको पशुपतिनाथ सहित देशभरका मन्दिरहरूमा आज जनै लगाउने र रक्षा बन्धन बाँध्नका लागि भक्तजनहरूको भिड लागेको छ। आजकै दिन दिदी बहिनीले आफ्ना दाजुभाइलाई दीर्घायुको कामना गर्दै राखी बाँधिदिने र दाजुभाइले दिदी बहिनीलाई दक्षिणा दिने चलन छ। आजको दिन वैदिक सत्य सनातन हिन्दू धर्मावलम्बीहरूले नदी तलाउ पोखरी र मन्दिरमा गएर स्नान गरी ब्राह्मण पुरोहितसँग रक्षाबन्धन बाँध्ने र वैदिक मन्त्रोच्चारणले मन्त्र्याएको जनै लगाउने चलन छ। यसरी वैदिक मन्त्रोच्चारण गरेका जनै र रक्षाबन्धन बाँधेमा नकारात्मक प्रभाव नपर्ने विश्वास छ। आजको दिनमा बाँधिएको रक्षाबन्धन तिहारमा लक्ष्मी पूजाका दिन खोलेर गाईको पुच्छारमा बाँधे मनोकांक्षा पूरा हुने धार्मिक विश्वास रहिआएको छ। यस्तै आज प्रतिपदा तिथि लाग्ने भएकाले गाई जात्रा पर्व पनि मनाइँदैछ। गाई जात्रा पर्व हरेक वर्ष भाद्र कृष्ण प्रतिपदादेखि अष्टमीसम्म 8 दिन मनाइने गरिन्छ। एक वर्षभित्र दिवंगत भएका आफन्तको सम्झनामा आजका दिन गाई वा मानिसलाई गाईका रूपमा सिंगारी आफ्ना क्षेत्रमा परिक्रमा गराउने र उनीहरूलाई श्रद्धालुद्वारा दूध फलफुल रोटी चिउरा दहीका साथै अन्न र द्रव्य दान गरिन्छ। यसरी नगर परिक्रमा गर्नले वर्षभरि मृत्यु भएका व्यक्तिहरू गाईको पुच्छार समाएर वैतरणी पार हुन्छन् भने धार्मिक विश्वास छ। सरकारले मिटर ब्याजी अपराध नियन्त्रण कार्यदल गठन गरेको छ। प्रधानमन्त्री शेरबहादुर देवाको निर्देशनमा गृहमन्त्री बालकृष्ण खानले मन्त्री स्तरीय निर्णयबाट 6 सदस्यीय कार्यदल गठन गर्नुभएको हो। गृह मन्त्रालयका सहसचिव डाक्टर भीष्म भुषालको संयोजकत्वमा रहेको कार्यदलमा नेपाल प्रहरीका केन्द्रीय अनुसन्धान ब्युरोमा कार्यरत वरिष्ठ उपरीक्षक दिनेश आचार्य, गृह मन्त्रालयका कानुन उपसचिव श्री कृष्ण पौडेल, नेपाल प्रहरीको अपराध अनुसन्धान शाखामा कार्यरत प्रहरी उपरीक्षक कृष्ण प्रसाद कोइराला, राष्ट्रिय अनुसन्धान विभागका उप अनुसन्धान निर्देशक मुकुन्द मरहट्टा सदस्य रहनु भएको छ। कार्यदलको सदस्य सचिव नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोमा कार्यरत नायब उपरीक्षक रोशन खड्कालाई मनोनयन गरिएको गृह मन्त्रालयले जनाएको छ। कार्यदललाई 1 महिनाभित्र प्रतिवेदन बुझाउने कार्यादेश दिएको छ। प्रधानमन्त्री शेरबहादुर देवाले आज शुक्रबार बिहान गृहमन्त्री खान, नेपाल प्रहरीका महानिरीक्षक धीरज प्रसाद सिंह, सशस्त्र प्रहरी बलका महानिरीक्षक राजु अर्याल र गृह मन्त्रालयका सहसचिवलाई बोलाएर मिटर ब्याजी सम्बन्धी समस्या समाधानका लागि उपायहरू पहिचान गरी अपराधीलाई कानुनी कारबाहीको दायरामा ल्याउन र भविष्यमा यस्ता अपराध हुन नदिन आवश्यक पहल कदमी लिन निर्देशन दिनुभएको थियो। कार्यदललाई मिटर ब्याजी समस्या बढी भएका जिल्लामा स्थलगत भ्रमण गरी समस्याका कारक र समाधानका उपायहरू पहिचान गर्दै मिटर ब्याजी अपराधमा संलग्न व्यक्तिलाई कारबाहीको दायरामा ल्याउन अन्तर्निकाय समन्वय र सहकार्य गर्ने तथा आउँदा दिनमा यस्तो अपराध न्यूनीकरण गर्न अवलम्बन गर्नुपर्ने उपायहरूका सम्बन्धमा सिफारिस सहितको प्रतिवेदन पेश गर्ने लगायतका कार्यादेश दिएको छ। विभिन्न जिल्लाका मिटर ब्याज पीडितहरूले काठमाडौँमा समेत प्रदर्शन गर्दै आएका छन्।
प्रधानमन्त्री शेरबहादुर देउवाले देशमा रहेको युवा शैक्षिक बेरोजगारी अन्त्य गर्न सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। आज शुक्रबार अन्तर्राष्ट्रिय युवा दिवसको अवसरमा युवा परिषदले काठमाडौँमा आयोजना गरेको कार्यक्रममा बोल्दै प्रधानमन्त्री देउवाले यस्तो बताउनु भएको हो। प्रधानमन्त्री देउवाले युवा केन्द्रित गतिविधिको कार्ययोजना निर्माण तथा कार्य सम्पादन कार्यभार युवा परिषदले गर्नुपर्ने बताउनुभयो। सरकारले उद्यमशीलता विकास र युवालाई रोजगारी प्रबन्धन विकास निर्माणमा युवा सहभागिता युवा वर्गको नेतृत्व विकास लगायत विभिन्न क्षेत्रमा काम गर्दै आएको उहाँको भनाइ छ। उहाँले भन्नुभयो, देशमा युवा वर्गमा रहेको शैक्षिक बेरोजगारीलाई अन्त्य गर्न प्रतिबद्ध हुनुपर्ने आवश्यक छ। युवालाई जीवनोपयोगी सिप र सिकाइबाट स्वदेशमा नै सहज रूपमा जीविकोपार्जन गर्न सक्ने बनाउन खाँचो रहेको छ। त्यसका लागि अन्तर पुस्ता सिप हस्तान्तरण लगायतका कामलाई थप प्रभावकारी बनाउनु पर्ने देखिएको छ। प्रधानमन्त्री देउवाले धेरै युवालाई विकास निर्माण तथा उद्यमशीलतामा सहभागिता गराउन आवश्यक रहेको पनि बताउनुभयो। आर्थिक समाचार। नाममा निजामती कर्मचारी मध्ये केहीको तलब बजेटमा घोषित भन्दा उच्च दरले बढाउने प्रस्ताव कार्यान्वयन नहुने अर्थमन्त्री जनार्दन शर्माले स्पष्ट पारेका छन्। अर्थमन्त्री शर्माले बजेटको घोषणा विपरीत असमान दरमा तलब वृद्धि गर्ने प्रयास विरुद्ध आन्दोलित राजपत्र अंकित कर्मचारीका नेताहरूसँगको भेटमा त्यस्तो आश्वासन दिएका हुन्। अर्थ मन्त्रालयका सचिव कृष्णहरि पुष्करले मर्यादा क्रम अनुसार तलब स्केल कायम गर्ने भन्दै राजपत्राङ्कित कर्मचारीको तलब 24.26% बढाउने प्रस्ताव मन्त्री परिषदमा लैजाने तयारी गरेका थिए। अर्थमन्त्री शर्माले जेठ 15 गते बजेट भाषण गर्दा निजामती, सेना प्रहरी, शिक्षक लगायत सबै राष्ट्रिय सेवकको तलब श्रावण 1 गतेदेखि लागू हुने गरी 15% वृद्धि गरेको घोषणा गरेका थिए। अर्थका उच्च अधिकारीले संसदीय समितिको निर्देशनमा टेकेर राजपत्राङ्किता कर्मचारीको तलब बजेटमा घोषित भन्दा उच्च दरमा वृद्धि गर्न खोजेका हुन्। श्रावण 15 गते संसदको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिले मर्यादा क्रम अनुसार निजामती कर्मचारीको तलब निर्धारण गर्न निर्देशन दिएको थियो। अहिले सम्मान मर्यादा क्रमका निजामतीको भन्दा सेना र प्रहरीका अधिकृतको तलब स्केल बढी छ। असमान रूपमा तलब वृद्धि गर्ने अर्थको प्रस्तावबाट रुष्ट राजपत्र अंकित कर्मचारीका नेताले सोमबार अर्थमन्त्री भेटेर त्यसलाई सच्याउन दबाब दिएका थिए। भेटमा शर्माले तत्कालको लागि बजेट भाषण अनुसार नै तलब वृद्धि गर्ने बताएको नेपाल निजामती कर्मचारी युनियनका अध्यक्ष गोपाल पोखरेलले जानकारी दिए। 5 कर्मचारी संगठनका अध्यक्षसँगको भेटमा अर्थमन्त्री शर्माले अहिले बजेटको घोषणा अनुसारै 15% तलब वृद्धि लागू गर्ने र नमिलेका विषय पे कमिसन गठन गरेर मिलाउने प्रतिबद्धता व्यक्त गरेको पोखरेलले बताए। पोखरेल सहित निजामती कर्मचारी संगठनका अध्यक्ष लेखनाथ कोइराला, नेपाल राष्ट्रिय कर्मचारी संगठनका अध्यक्ष हरिबहादुर रावल, मधेसी कर्मचारी संगठनका अध्यक्ष भुवनेश्वर चौधरी, एकीकृत सरकारी कर्मचारी संगठनका अध्यक्ष मोहन घिमिरेले अर्थमन्त्री शर्मालाई भेटेका थिए। नेपाल राष्ट्रिय कर्मचारी संगठनका अध्यक्ष रावलले पनि मन्त्री शर्माले अहिले 15% तलब वृद्धि लागू गर्ने बताएको जानकारी दिए। मन्त्री शर्माले निजामती सेवाभित्र र बाहिर नमिलेको मर्यादा क्रम लगायत विषय पनि मिलाउने आश्वासन दिएको रावलको भनाइ छ। अर्थको प्रस्ताव अनुसार भए सहका अधिकृतले श्रावणबाट साबिकको भन्दा 24.26, उपसचिवले 23.35, सहसचिवले 23.63 र सचिवले 18.61% बढी तलब पाउँछन्। नायब सुबाभन्दा तलबका कर्मचारीको तलब भने 15% मात्रै बढ्छ। सिंहदरबारमा कार्यरत नायब सुबाहरूले त सोमबार अर्थ मन्त्रालयमा भेला भएरै उक्त प्रस्तावको विरोध गरे। अन्तर्राष्ट्रिय समाचार।
अफगानिस्तानका प्रमुख धर्मगुरु शेख रहिमुल्ला हक्कानीले महिला शिक्षाको पक्षमा रहेपछि उनको हत्या भएको छ। अन्तर्राष्ट्रिय सञ्चार माध्यमले राजधानी काबुलमा भएको आत्मघाती बम आक्रमणमा धर्मगुरु हक्कानीको मृत्यु भएको तालिबान अधिकारीलाई उद्धृत गर्दै जनाएका छन्। प्लास्टिकको कृतिमा गोडामा विस्फोटक पदार्थ लुकाएर ल्याएका व्यक्तिले आफैलाई विस्फोट गराएर शेख हक्कानीको हत्या गरेको तालिबान अधिकारीले समाचार संस्था रोइटर्सलाई बताएका छन्। आक्रमणको जिम्मा विद्रोही समूह इस्लामिक स्टेट आइएसले लिएको छ। हक्कानीको कार्यालयभित्रै विस्फोट गराएको आइएसले बताएको हो। स्थानीय सञ्चार माध्यमले दिएको जानकारी अनुसार विस्फोट राजधानी काबुलमा रहेको एक मदरसामा भएको हो। शेख हक्कानी अफगानिस्तानमा तालिबान शासनको पक्षमा थिए र उनले महिला शिक्षाको पक्षमा अभिव्यक्ति दिँदै आएका थिए। उनले महिला शिक्षाको पक्षमा धार्मिक अभिव्यक्ति फतवा जारी गरेका थिए। युक्रेनको जापोरिजा परमाणु ऊर्जा केन्द्रमा थप्प बम आक्रमण भइरहेपछि संयुक्त राष्ट्र सङ्घले अनाविक भट्टी वरपर सैन्य गतिविधि बन्द गर्न आह्वान गरेको छ। राष्ट्रिय सङ्घका महासचिव एन्टोनियो गुटेरेसले जापोरिजा वा अरू कुनै पनि अनाविक भट्टीमा आक्रमण हुँदा भयभीत सहित उत्पन्न हुने भन्दै तत्काल सैन्य गतिविधि अन्त्य गर्न आह्वान गर्नुभएको हो। राष्ट्रिय सङ्घीय सुरक्षा परिषदको बैठकमा यही विषयमा छलफल समेत भइरहेको बीबीसीले जनाएको छ। राष्ट्रिय सङ्घको परमाणु निगरानी निकायका प्रमुख राफाएल ग्रोसीले संवेदनशील घडी आएको बताउनु भएको छ। यो अनाविक भट्टीमा कम्तीमा 10 पटक आक्रमण भएको छ। आक्रमणमा रुस र युक्रेन दुवैले एक अर्कालाई आरोप लगाएका छन्। रुसले सबैभन्दा खराब अनाविक दुर्घटना निम्त्याउन खोजिरहेको युक्रेनको आरोप छ। यो परमाणु ऊर्जा केन्द्र गएको मार्चता रुसको कब्जामा छ। G7 राष्ट्रहरूले यो केन्द्र युक्रेनलाई फिर्ता गर्न रुसलाई भनेका छन्। यो परमाणु ऊर्जा केन्द्र युरोपकै सबैभन्दा ठुलो हो। खेलकुद समाचार। नेपाली फुटबलको नयाँ सिजन असोजदेखि सुरु हुने भएको छ। अखिल नेपाल फुटबल सङ्घ इन्फाको दोस्रो कार्य समिति बैठकले ए डिभिजन लिग नेपाल सुपर लिग एनएसएल लगायतका प्रतियोगिताको मिति तय गरेको छ। कार्य समितिको निर्णयअनुसार तय भएका फुटबल प्रतियोगिता असोजदेखि अर्को वर्ष असारसम्म सञ्चालन हुनेछ। फुटबल सिजन 9 महिनाको भए पनि फुटबलको मेरुदण्ड मानिने ए डिभिजन लिग भने करिब 3 महिना मात्र चल्नेछ। ए डिभिजन लिग पुस 8 देखि चैत 4 गतिसम्म गर्नका लागि प्रस्ताव भएको छ। निर्णय सार्वजनिक नभए पनि त्यही मितिमा लिग गर्ने एन्फाको तयारी रहेको महासचिव किरण राईले जानकारी दिए। ए डिभिजन लिगको पनि मिति प्रस्ताव भएको छ तर विज्ञप्तिमा त्यहाँ छुटेछ। अब साधारण सभाबाट यसलाई अनुमोदन गरिनेछ। एन्फा महासचिव राईले भने उनका अनुसार राष्ट्रिय लिगको विषयमा छलफल भए पनि अन्तिम निर्णय भएको छैन। यस्तै मङ्सिरमै नेपालमा निर्वाचन पनि हुनेछ। नेपाल सुपर लिगको दोस्रो संस्करण पनि आयोजना गर्नुपर्ने भएकोले यस पटक ए डिभिजन लिग पुसमा सुरु गर्न लागेको हो। पोहोर लिग मङ्सिरमा सुरु गरेर फागुनमा सकिएको थियो। फुटबलको सिजनको पहिलो प्रतियोगिताको रूपमा असोज 1 गतेदेखि सी डिभिजन लिगको छनौट सुरु हुनेछ। असोज 30 गतेसम्म चल्ने छनौटमा सहभागी टिमको आधारमा आयोजना स्थल तोकिने एन्फाले जनाएको छ। त्यसअघि भदौ 21 देखि असोज 3 गतेसम्म काठमाडौँमा 6औं साफ महिला च्याम्पियनसिप आयोजना हुनेछ। हस्, अहिलेको लागि टाइम समाचार यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।